अहिले बरु छोड्नुस्, हामी 5 वर्ष जान्छौ 10 वर्ष जान्छौ तर दुर्गा बसाईको यो अभियान एक छोड्दैनौ दुई छोड्दैनौ तीन छोड्दैनौ र हाम्रो दाजु फेरि हाँसी हाँसी स्याल होइन सिंह भएर काठमाडौँ प्रवेश गर्नुभएको कुरा र त्यो सिंह भनेको दाजुलाई एकचोटि सबैजनाले उठेर बसेर होइन यदि तपाईँहरू सबैजना आफ्नो स्थानबाट उठेर चितवनमा स्वागत गर्न म आउँदै गर्छु तपाईँहरू उठ्नुहोस् तपाईँहरू उठ्न पर्छ तपाईँहरू नउठ्नु लघुविचार र मिचर ब्याजहरू भाग्नेवाला छैनन् हामी थुनामा बस्न तयार छौँ हाम्रो पश्चिमाञ्चलका युवा दस्ताका अध्यक्ष राजेश र महिलाका त्यहाँका प्रतिनिधिहरू आज गिरफ्तार भएको दुई हप्ता पुग्न लागिसक्यो तर पनि हामीलाई चाहिँ गिरफ्तार गर्ने हे यहाँनिर हेर्नुहोस् एकजना मान्छेको फोटो टाँसिएको छ यो मान्छेको नाम भन्नुहोस् यो मान्छे एमालेको केपी शर्मा ओलीको छत्र छायामा भयो मेरो हामीलाई माया गरेको राप्रपा जो यहाँको सङ्घीय सांसद पनि हुनुहुन्छ प्रदेश सांसद पनि यहीँ जित्नु भएको छ उहाँहरूको मैले जिल्ला कमिटीलाई मेरो प्रिय मित्रलाई राष्ट्रिय भेलामा मैले पत्रचार गर्दाखेरि जिल्ला अध्यक्ष उहाँहरूको हुनुहुँदैन रहन्छ र म अहिले नै मेरो सङ्घीय सांसद प्रिय मेरो दाजु विक्रम बाने दाजुलाई दुर्गा प्रसाईले तिन महिना पहिला खोलेको युवा जस्ता 77 जिल्लामा आज देख्नु भएको छ तपाईँले भने यो राप्रपा यो सरकारलाई ब्यासिङ दिने पार्टीले पनि नागरिक युवा जस्ता जस्तै युवा जस्ता बनाउन म अनुग्रह पनि गर्दछु पहिलो कुरा दोस्रो कुरा म आज जम्मा एउटा कुरा भन्न चाहन्छु मेरो दाईलाई गिरफ्तार हुँदैछ भनेर तिन दिन पहिला जो हल्ला देशभरि व्यापक गरियो त्यसको लागि दुर्गा दाई मलाई गिरफ्तार गर्नुहोस् भनेर हामीले भोट हालेका हाम्रो आमाहरूले भोट हालेका दाजु अहिले गृहमन्त्री हुनुहुन्छ र रवि लामिछानेजीलाई उहाँलाई उच्चारण लाउनु भयो गृहमन्त्रीज्यूलाई र हाम्रो दाजु फेरि हाँसी हाँसी स्याल होइन सिंह भएर काठमाडौँ प्रवेश गर्नुभएको कुरा र त्यो सिंह भनेको दाजुलाई एकचोटि सबैजनाले उठेर बसेर होइन यदि तपाईँहरू सबैजना आफ्नो स्थानबाट उठेर चितवनमा स्वागत गर्न म आउँदै गर्छु तपाईँहरू उठ्नुहोस् तपाईँहरू उठ्न पर्छ तपाईँहरू नउठ्नु लघुविचार र मिचर ब्याजहरू भाग्नेवाला छैनन् हामी थुनामा बस्न तयार छौँ हाम्रो पश्चिमाञ्चलका युवा दस्ताका अध्यक्ष राजेश र महिलाका त्यहाँका प्रतिनिधिहरू आज गिरफ्तार भएको दुई हप्ता पुग्न लागिसक्यो तर पनि हामीलाई चाहिँ गिरफ्तार गर्ने हे यहाँनिर हेर्नुहोस् एकजना मान्छेको फोटो टाँसिएको छ यो मान्छेको नाम भन्नुहोस् यो मान्छे एमालेको केपी शर्मा ओलीको छत्र छायामा सार्वजनिक गर्छौँ हामी र मैले भने हाम्रा दिदीहरूले हिजो संसद भवन त एउटा फिल्मको ट्रेलर मात्रै हो हाम्रा चाहिँ 100 किलाका दिदीहरू संसद भवनभित्र छिर्छन् भने दुर्गा प्रसाईले आदेश दिनुभयो भने हामी प्रत्येक नेताको घरभित्र गुरिला तरिकाले छिर्न हामी तयार छौँ भन्ने कुरो तपाईँहरूलाई सङ्कटोज गर्न चाहन्छौँ मेरो दाजुलाई गिरफ्तार गर्नलाई आइएको आवाज के थियो म तपाईँहरूलाई भन्छु यो टेक्निकली कुरा छ यो पोलिटिकल कुरा छ यो इन्टरनेसनल कुरा छ यो युवा जस्ताको अध्यक्ष कस्तो होला हेर्दा त 100 किलोको पुन्डुङ्ग भकुण्ड जस्तो छ तर हाम्रो दिमाग पनि छ साथीहरू हामी पनि विचारबाट लडेर आएको हो म यहाँ धेरै कुरा भन्न चाहन्न चाइनाले जतिखेर तिब्बतलाई कब्जा गर्यो त्यतिखेर तिब्बतमा दुईवटा चाहिँ तपाईँको स्टेटहरू थियो आम्दो र खान्दो त्यो आम्दो र खान्दोमा एउटा स्टेटमा सुन खानी थियो त्यो लासामा पर्छ त्यो सुन खानी कब्जा गर्नलाई ब्रिटिसहरू इन्डियालाई गुलाम बनाउँदै हाम्रो देशमा छिर्ने क्रममा भक्ति थापा बलभद्र कुँवरहरूले तपाईँ जस्ता दिदीबहिनीहरू संसदभित्र छिर्न लागेका अस्ति छिर्नुभएका दिदीहरू जस्तै हाम्रा दिदीबहिनी र नाबालक लिएर हाम्रो देश बचाएका भक्ति थापा 74 वर्षका बुढा खुकुरी नचाहेर चाहिँ उनीहरूले विदेशीहरूसँग गुलाम हुन चाहेनन् विदेशीहरूसँग स्यालेन्डर गर्न चाहेनन् उनी लड्दै गए लड्दै जाँदा उनीको अन्तिममा उनलाई लडाइँ जित्न नसकेपछि उनको खानी पानीको पाइप काटियो र उनलाई पानी खान नदिकन मर्न बाध्य बनाउँदै जाँदाखेरि उनीलाई के गरियो भन्दा चाहिँ अन्तिममा यिनीहरूसँग चाहिँ मर्नुभन्दा पानी नखाइकन मर्नुभन्दा ब्रिटिसको प्यारे कब्जा गरेर मर्दाखेरि एउटा साहस पैदा हुन्छ भनेर 74 वर्षको बुढोले आफ्नो साहसलाई घाँटी काटिँदा पनि उनले ब्रिटिसको प्यारे कब्जा गर्नुभयो लडाइँ हार्नुभयो तर यो देशको लागि सधैँ जित्नुभयो त्यस्तै गरिकन आएको हो यो दुर्गा प्रसाई आएको हो दुर्गा प्रसाई जान्छन् हामी अब भक्ति थापा जस्तै गरेर दुर्गा प्रसाईले हामीलाई अब तपाईँले नजिस्कर्नुहोस् हामीले 77 जिल्लामा दुर्गा नाम गरेको खुकुरी हामी हजारौँ खुकुरी बनाउनु पर्ने दिन पैदा नगर्नुहोस् हामी हजारौँ खुकुरी पैदा गर्ने दिन नबनाउनुहोस् तपाईँहरूलाई म अनुग्रह गर्छु चाइनाको आन्द र खान्दोमा लासामा सुन कब्जा गर्न आएको ब्रिटिसलाई जसरी हाम्रा जिजुहरूले छेके आज त्यही चाइना तिब्बतको राजा दलाइ लामालाई चाइनिजहरूले लखाटे त्यो एउटा दलाइ लामा यो सरकार कसरी गिर्यो म तपाईँहरूलाई भनिदिन्छु र दुर्गा प्रसाईको युवा दस्ताको अध्यक्ष कतिसम्म इन्टेलिजेन्ट छ तपाईँहरूलाई जानकारी दिन चाहन्छु चितवनवासीले यो कुरो जान्न जरुरत छ
किनभने रवि रामसाने यहीँका हुन्, पुष्यमान दाहाल यहीँका हुनुहुन्छ, रेणु दिदी यहीँको हुनुहुन्छ, यहाँ त विक्रम दाइ यहीँको हुनुहुन्छ, सुरेन्द्र पाण्डे यहीँको हुनुहुन्छ, तमाम यो देशले हल्लाउने नेताहरू यही हुनुहुन्छ। तर यो सरकार ढालेर हाम्रो दाइलाई गिरफ्तार गर्न होइन, यो त यहाँ लुम्बिनीमा दलै लामा आउँदै थिए, लुम्बिनीमा दलै लामा भन्ने एकजना धर्मगुरु तिब्बतको राजा आउँदै थिए, त्यो तिब्बती राजा हाम्रो लुम्बिनीमा आउने कुरो जानकारी पाइसकेपछि रात रात यिनीहरूले कहिल्यै नमिल्ने केपी ओली प्रचण्डको टाङ मुनि छिलेर यो सरकार बनाउन बाध्य भयो। बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्, म धेरै कुरा बोल्दिनँ। त्यस कारणले म के भन्छु भने यो सरकारले चाहिँ आज एउटा दलाई लामा नेपाल आउँदा यो सरकार परिवर्तन हुन्छ भने, दलाई लामा नेपाल आउँदा सरकार परिवर्तन हुन्छ भने हाम्रो गरिब जनताको पक्षमा मुद्दा उठाउने दुर्गा प्रसाद आवाज गर्दाखेरि हामी थुनामा बस्नु पर्ने, यस्ता भ्रष्टाचारीहरूलाई पौडा पुर्जी गर्दा पौडा नगरी यहाँ म तमाम साथीहरूलाई भनिदिन्छु, हामीले बोरा कारवाही ल्याएका छौँ साथीहरू, अहिले बरु थुन्नुहोस्, हामी 5 वर्ष जान्छौँ, 10 वर्ष जान्छौँ, तर दुर्गा प्रसाईको यो अभियान 1 छोड्दैनौ, 2 छोड्दैनौ, 3 छोड्दैनौ भन्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। गरिबीलाई सलाम छ, सलाम छ, सलाम।